रौतहट को गौर नगर पालिका द्वारा वडा नंबर एक में दुई तले खोप केन्द्र को भवन तैयार, नव निर्मित भवन को गरियो उद्घाटन। लमजुंग को मर्स्याङदी गांव पालिकाले सुत्केरीलाई निःशुल्क यातायात सेवा दिन थाल्यो, पालिका को एम्बुलेन्स परिचालन। रूपन्देही को सिद्धार्थ नगर नगरपालिका द्वारा बुद्ध चोक र देवकोटा चोकमा ट्राफिक लाइट जडान, दुर्घटना न्यूनीकरणका लागि लाइटले महत्वपूर्ण भूमिका खेल्ने। भक्तपुर नगरपालिकाको आयोजनामा नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सुरु, प्रतियोगिता 24 मङ्सिरसम्म चल्ने। दाङका छ पालिकामा 18 वर्ष माथिकालाई भेरोसेल खोपको पहिलो मात्रा लगाउन सुरु, घोराही, लमही, बङ्गला चुली, राजपुर, गडबा र राप्ती गाउँपालिकामा खोप अभियान सञ्चालन। पाँचथरको मेक्लाजुङ गाउँपालिकामा दूर चिकित्सा सेवा सञ्चालन, बिरामीले विशेषज्ञ चिकित्सकसँग भिडियो सम्वाद मार्फत उपचार तथा परामर्श सेवा प्राप्त गर्ने। काठमाडौँ महानगरपालिकाले आमदानी र खर्च खाता सबै एनआइसी एसिया बैङ्कमा सार्यो, पालिका र बैङ्क बीच सम्झौता। 637 स्थानीय तहका केन्द्रबाट मतदाता नामावली सङ्कलनको काम जारी, नामावली दर्ता गराउन नागरिकको उत्साहजनक सहभागिता। उदयपुरको लिम्चुङबुङ गाउँपालिकाले वडा नम्बर 3 प्रशासकीय भवन निर्माण गर्न थाल्यो, स्थानीयले दिएको जग्गामा 3 तले भवन तयार गरिने। धनकुटाको सहित भूमि गाउँपालिकाले कृषकलाई अनुदानमा गोलभेडा तथा खोर्सानीको बिउ वितरण गर्ने, बिउ लिन कृषि शाखामा निवेदन दिनुपर्ने। नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका संक्रमित भेटिए, 2 व्यक्तिमा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा प्रदेश स्तरीय रङ्गशाला निर्माण हुने, कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले गरे शिलान्यास। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतद्वारा मुगुको छायानाथ रारा नगरपालिकामा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन, पालिकावासी लाभान्वित। पूर्वी नवलपरासीको काबासोती नगरपालिकाले 8 गणक र 1 सुपरिवेक्षक करारमा नियुक्त गर्न विज्ञापन खुलायो, इच्छुकले पालिकामा दरखास्त बुझाउनु पर्ने। र घरबाटै सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने नाराका साथ लैङ्गिक हिंसा विरुद्धको 16 अभियान अन्तर्गत पालिकाद्वारा विभिन्न कार्यक्रम आयोजना।